नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। मा सोभिता अर्थात् सोभिता सिमखडा, उहाँ आध्यात्मिक सन्यासी हुनुहुन्छ, ओसो शिष्य, एउटा सफल कलाकार, एक दर्जन भन्दा बढी चलचित्रमा उहाँले नायिकाको भूमिका निर्वाह गर्नुभयो। उहाँको पत्रकारितामा पनि लगानी छ अर्थात् योगदान छ। उहाँले टेलिभिजन कार्यक्रम प्रस्तोताको रूपमा पनि अनुभव गर्नुभएको छ अर्थात् लामो समय काम गरेको त्यो ज्ञान छ। उहाँको एउटा वरङ्गना, त्यो उपन्यास छ अर्थात् उहाँ बहुप्रतिभागी धनी हुनुहुन्छ। एउटा सफल कलाकार, एउटा लेखिका, समाजलाई त्यो बुझ्ने ल्याकत पनि राख्छ। तर उहाँको पछिल्लो यसो जीवन यात्रा हेर्दा उसको शिष्यको रूपमा उहाँ रूपान्तरित हुनुभएको छ। मानिस के कारणले सन्यास लिन्छ र जीवन र जगतलाई कसरी उहाँले बुझ्नुभएको होला, अर्थात् मा सोभिता। आज म उहाँसँग त्यो कयौँ मानिसले आफ्नो जीवनलाई सुखी रूपमा समाजमा स्थापित गर्ने प्रयत्न गर्छ र सुख के हो भन्ने अलग व्याख्या पनि छ। त आज म उहाँसँग जीवन र जगतसँग ती जीवनका उकाली ओह्रालीहरू, उहाँको अनुभव आम दर्शकका सामुन्ने उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अब म कहाँबाट म तपाईँसँग प्रस्तुत हुन चाहेँ भने, प्रारम्भ तपाईँ सोभिता सिमखडा धादिङको है, ग्रस्त जीवन पनि तपाईँले व्यतीत गरिरहनु भएको छ, तर पछिल्लो समयमा एउटा आध्यात्मिक सन्यासी, उसोको एउटा शिष्य, उसो भक्त, तपाईँ यस्तो हुनहार एउटा कलाकार, एक दर्जन भन्दा बढी चलचित्रमा तपाईँले नायिकाको रूपमा भूमिका निर्वाह गर्नुभएको छ, टेलिभिजन कार्यक्रमहरू तपाईँ प्रस्तोता होइन एउटा होस्टको रूपमा तपाईँले आफूलाई सफल रूपमा स्थापित गर्नुभयो, तपाईँ एउटा लेखिका वरङ्गना अर्थात् छुवाछुतसँग सम्बन्धित त्यो मानव संवेदनालाई तपाईँ बुझेर उपन्यास पनि लेख्नु, समाजलाई केही दिने एउटा जिज्ञासु प्रयत्नमा तपाईँ निरन्तर लागेको देखिन्छ। म्युजिक भिडियोहरू पनि तपाईँका 30 बढी म्युजिक भिडियोहरू पनि रहेछन्। अच्छा, यसरी हेर्दाखेरि तपाईँको यो उमेर जुन छ, धेरै चिज तपाईँले गर्नुभयो, तर तपाईँ यतिखेर एउटा सन्यासीको रूपमा म पाइरहेको छु, तपाईँको त्यो माला, तपाईँको यो पहिरन, एउटा हुनहार कलाकार, के तपाईँको यो फ्रस्ट्रेसन अर्थात् के निराशा हो वा जीवन र जगतलाई बुझेको उपज हो के हो? मै किन यस विषय उठान गरेँ भने, ओसो अर्थात् रजनीश स्वयं एउटा दर्शनशास्त्रको एउटा प्राध्यापक हुनुहुन्थ्यो, उहाँले आफूलाई भगवान् कहिले भन्नुभएन। समाजमा जो मानिसहरू अबुझ छन् र जति पनि धर्मका नाममा, राजनीतिका नाममा अथवा अरू नाममा जो लुटपाट चलिरहेको छ विश्वमा, जसलाई सत्मार्गमा डोर्याउन मानव जातिलाई आलोचनात्मक चेत राख, कसैले कुकृत्य गरेको छ भने तिमी यसको आलोचना गर, बुझ्ने प्रयत्न गर, तिम्रो जीवनलाई, संसारलाई बुझ्ने प्रयत्न गर, कसरी बेवकुफ बनाइरहेछ संसार, सायद यस्तो उहाँले सन्देश दिने प्रयत्न गर्नु। अब तपाईँ आफै बताउनुहोस्, यो तपाईँको यो जुन उपस्थिति छ अहिले, मा सोभिता, सोभिता सिमखडा, मा सोभिता, के को उपज हो सुनौ कृपया। मेरो पहिलो त पारिवारिक पृष्ठभूमिले गर्दाखेरि नै म अध्यात्ममा लागेको हुँ र आध्यात्मिक चेत मसँग त्यति थिएन होला बच्चामा, जतिखेर मेरो घरको माहौलले मलाई डोर्यायो र त्यहाँ बज्ने भजनहरू, कीर्तनहरू, त्यहाँका त्यो सेलिब्रेसनहरू, ध्यानका विधिहरूले मलाई आकर्षित गर्दै गयो। एउटा बाल मस्तिष्कमा बिस्तारै बिस्तारै सुसुप्त अवस्थामा रहँदै गर्दाखेरि बिस्तारै छुँदै गयो, त्यो छुँदै गएपछि मलाई पनि रस लाग्न थाल्यो, रस बस्न थाल्यो र जबदेखि मैले थाहा पाएँ तबदेखि नै म आँखा चिम्मा गरेर बस्ने, भित्र हेर्ने,
अनि भजन कीर्तनमा नाच्ने त्यस्तो गर्थेँ मैले मेरो घरमा एउटा आश्रम अहिले अहिले त आश्रमको रूपमा परिणत भएको छ त्यतिखेर सेन्टर भनिन्छ एउटा ठुलो एउटा यो हल जत्रो हल थियो धादिङमा हजुर को हुनुहुन्थ्यो तपाईँको यो परिवारमा मेरो बुवा हुनुहुन्थ्यो बुवा मेरो आमाले पनि ध्यान गर्नुहुन्थ्यो सन्या उच्च सन्यासी नै हुनुहुन्थ्यो तर मेरो बुवाले ध्यान गराउनुहुन्थ्यो धादिङमा मेरो बुवाले नै सुरु गर्नुभएको ध्यान र ओसोबाट उहाँ ओसो छँदादेखि नै शिष्य हुनुहुन्थ्यो अनि उहाँले ध्यान गरेर राख्दा धेरै व्यक्तिहरू हाम्रो टाढा टाढादेखि ध्यान गर्न आउनुहुन्थ्यो घरमा त्यो माहौलले मलाई एकदमै आकर्षित गर्थ्यो अनि त्यहाँ नगइकन म बस्नै सक्दैन थिएँ अनि एकदम बच्चा खेल्नुपर्ने बच्चा म चाहिँ मलाई चाहिँ त्यो ध्यान हलभित्रको त्यो जुन माहौल हुन्छ ध्यान हुन्छ साधना हुन्छ त्यो गुरुको आह्वान हुन्छ त्यो चिजले मलाई एकदमै छुन्थ्यो एकदमै मजा लाग्थ्यो र बाल मस्तिष्कमै हजुर बाल मस्तिष्कमै अनि म घन्टौँसम्म म बसिरहेको थिएँ अरे कति बुवा आमाले भन्नुहुन्छ अहिले पनि थाहा नहुँदैदेखि म घन्टौँसम्म आँखा बन्द गरेर बसिरहेको थिएँ त्यसपछि म हुर्किँदै गर्दा जब मैले थाहा पाएँ त्यतिखेर पनि मेरो वरिपरिका जति बच्चाहरू हुनुहुन्थ्यो त्यो बच्चाहरूलाई मैले ध्यान गरेर बस आँखा बन्द गरौँ सबैजना भनेर खेल्ने बेला म त्यसरी खेलाउँथेँ अरूलाई मेरो खेल भनेको ध्यानसँग नै भयो त्यसरी नै म हुर्किँदै गएँ र मेरो स्कुलको नजिकै जङ्गल थियो एकदमै जङ्गलको बिचमा स्कुल थियो गाउँमा नै त्यहाँ म बिचमा ब्रेक भए पनि त्यो जङ्गलमा गएर आँखा चाहिँ म गरेर बसिहाल्थेँ भनेपछि म बच्चादेखि नै म त्यही स्वभावमा हुर्किँदै गएँ सँगसँगै हुर्किँदै गएँ र पछि गएर एसएलसी दिइसकेपछि कर्प क्षेत्र रोज्ने क्रममा मैले चाहिँ अरू क्षेत्रहरू रोजेँ होला तर मेरो बच्चादेखि नै पारिवारिक माहौलबाट नै हुँदै गएको र अध्यात्मको स्वाद त्यसको टेस्ट मैले पाएको भएर त्यसको नै म अनुसरण गरेर हिँडिरहेको हुँ तर तपाईँले जस्तो लेख्नुभएको छ नि वरङ्गना है एउटा उपन्यास त्यो छुवाछुतलाई लक्षित गरेर समाजमा छ यो मानिसलाई अर्थात् यो छुवाछुत गलत हो समाजलाई त्यही सन्देश तपाईँले दिने प्रयत्न गर्नुभएको छ तपाईँको अलि फेरि यो चलचित्र क्षेत्रमा तपाईँले यत्रो चलचित्रमा नायिकाको रूपमा कयौँ भूमिकाहरू तपाईँले निर्वाह गरेको देखिन्छ त के त्यसमा चाहिँ के तपाईँलाई अलि सफलता हात लागेन भन्ने जस्तो ठान्नुभयो र यो अलि मोडिएको हो कि के यस्तो सफलता र असफलताको मापदण्ड कसले गर्ने र कसरी गर्ने होइन सबै कुरा जो मानिसलाई हुन्छ नि लाग्छ नि मस्तिष्कमा मैले जे काम गरिरहेको छु त्यो किनभने प्रथम हुन चाहन्छ नि सबैभन्दा अब्बल अगुवा होइन मतलब सफलताको माने त्यस मानेमा म सबैभन्दा योग्य छु सक्षम छु अर्थात् अरूको तुलनामा म धेरै अगाडि छु भन्ने त्यो प्रस्तुत गर्ने प्रयत्न गरेँ विद्वान विदुषी ज्ञानी महात्माहरू पनि त्यस्तै एक हिसाबले त्यो प्रतिस्पर्धा त हुन्छ नि त्यो दुनियाँमा एकदमै हुन्छ कन्सियस माइन्ड अनकन्सियस माइन्डमा रहि नै रहेको हुन्छ तर मलाई चाहिँ त्यो बच्चादेखि ध्यान साधना गरेको भएर त्यो भागदौडमा त्यति धेरै मलाई हिँड्न त्यति रुचि भएन होइन सफल र असफल भन्ने आफ्नै मनले बनाउने हो र आफैसँग हुन्छ भन्ने कुरा मैले जहिले पनि सिकिरहेँ र अर्को कुरा सफलता भनेर जुन समाजले दिएको सफलता छ त्योभन्दा कयौँ सफलता आफ्नो मनले बनाएको हुन्छ भन्ने कुरामा पनि म विश्वास गर्छु त्यस कारणले फिल्म क्षेत्रमा लागिरहँदा फिल्महरू मैले एकपछि फिल्म पाइ नै रहेको थिएँ र सँगसँगै मैले मेरो फिल्महरू पनि हिट पनि भइरहेका थिए सँगसँगै धेरै कामहरू पनि आइरहेका थिए र त्यो बिचमा मसँग एक लेखनको एउटा हुटुटी थियो म बच्चादेखि नै मलाई कस्तो हुन्थ्यो भने केही कुरा मलाई भयो भने मलाई लेखिहाल्नु पर्यो थियो त्यो कुरा लेखेर भन्ने त्यस्तो मेरो खालको नेचर थियो बरु म नबोल्ने तर म लेख्ने त्यस्तो खालको म त्यो के लेख्ने अथवा कुनै काम गर्ने जस्तै तपाईँले टेलिभिजन प्रस्तुताको रूपमा पनि आफूलाई पेस गर्नुभयो नि होइन त्यो चाहिँ के समाजमा त्यो आफू स्थापित हुने मस्तिष्कले तपाईँलाई घचघच्याउँथ्यो कि अथवा के केही न केही गरिहालौँ अथवा अलि राम्रो ढङ्गले अलि अरूभन्दा पृथक देखाउँ के चिजले तपाईँलाई प्रेरित गर्थ्यो र यतातर्फ पनि लाग्नुहुन्थ्यो मैले कहिले पनि अरूको कुरा सुनेन जहिले मेरो मस्तिष्कको कुरा सुने र मैले मेरो आफ्नो मनको कुरा सुने स्वनिर्देशन मेरो आफ्नो मनको कुरा मस्तिष्कको कुरा सुनिरहँदा मैले कतिपय अवस्थामा मैले भोग्नु पर्यो होला किनभने अरूको कुराहरू नै सुन्नुपर्ने अवस्था आउँछ कतिपय अवस्थामा तर त्यसका बावजुद पनि मेरो आफ्नो कुरा सुनिरहँदा मेरो बुवा आमाले पनि मलाई सपोर्ट गर्दै जानुभयो र त्यही हिसाबले मलाई जुन म जुन माहौलमा हुर्किएँ जुन गाउँको जुन परिवेशमा हुर्किएँ त्यहाँ हाम्रो दलित समुदाय धेरै हुनुहुन्थ्यो वरिपरि र दलित समुदायप्रति गरिने व्यवहारले मलाई जहिले पनि घचघच्याउँथ्यो किनभने ध्यान गरिरहेपछि मान्छे अलिकति सेन्सिटिभ पनि हुन्छ अलिकति थोरै अरू अर्को हिसाबले बुझ्न सक्छ अलग ढङ्गले सोच्न सक्छ ध्यानले त्यो मानिसलाई त्यहाँ पुर्याउँछ अनि त्यो कुरा मलाई कतै पनि सही हुँदैन थियो तर मैले त्यसको आवाज ब्राह्मण कुलको त्यहाँ वरिपरि बस्ने दलित भनिने उनीहरूमाथि अपमान त्यस्तो देख्नुभयो हो मैले मेरो आँखाले धेरै देखेँ धादिङमा मेरै वरिपरि भनौँ अझ अरू
टोल समुदाय अरू छिमेक हरेक देशमा पछि थाहा भएपछि पढ्न थाले त्यसपछि त्यो त्यो जुन अन्याय अथवा जो जुन सोसाइटीले जसरी हेरिरहेको छ जुन अपमान जुन व्यवहार गरिरहेको छ त्यो प्रति मलाई कहिले पनि सही हुँदैन थियो. त्यो कुरा हरेक त्यही कारणको उपज चाहिँ ओरङ्गना निस्केको. मैले आफूले मेरो देखाउनलाई अथवा केही गर्नको लागि अथवा लेख्नको रुचि भएर पनि होइन, म आफूसँग भएको अन्यायको विरुद्ध मैले कलम मार्फत लडेको मात्रै हो. त्यो समाजमा हुने छुवाछुत चाहिँ तपाईँले अलिकति थप स्टडी पनि गर्नु होला, अध्ययन त गर्नुभयो होला, त्यो के कारणले हुने गर्छ, के को उपज हो त्यो संसारमा हरेक देशमा हुँदैन, कैयौँ देशमा यस्ता छुवाछुतहरू हुँदैन, तर पश्चिम देशहरूमा पनि छ. त्यो कैयौँ दृश्यहरू देखिन्छ, काला र गोराहरू बिचका आदि रङ्गभेदका कुराहरू छन् होइन, अरू देशमा पनि छ तर कैयौँ देशमा छैन. जो हाम्रो नेपाली समाज हुन्छ, हामी सुसंस्कृत समाज भन्छौँ, पूर्वीय संस्कृति अर्थात् यो सनातनी जो हाम्रो परम्परा छ, महान छ, ऐतिहासिक छ, यसले समाजलाई सत्मार्गमा लैजाने प्रयत्न गरिरहेको छ, मानवलाई चिन्ने पुग्छ, बुझ्ने प्रयत्न गर्छ भनेर भनिन्छ नि, मानवीय संवेदना हुन्छ भन्छ. तर किन छ हाम्रो समाजमा के जस्तो लाग्यो तपाईँलाई, यो ओरङ्गना लेख्ने त्यो प्रेरणा र त्यसपछि निस्केको नतिजा चाहिँ तपाईँ के हो सुनौ न, एउटा आध्यात्मिक सन्यासीको नजरमा. मेन चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेभित्र डर छ, सबैभन्दा ठुलो भनेको डर हो मान्छेसँग होइन. र त्यसमाथि पनि तपाईँले कुनै पनि कुरासँग धर्म जोडिदिनु भयो भने त्यो सबैभन्दा ठुलो, त्यसले एकदम ठुलो रूप लिन्छ, त्यसले एकदमै भयावह रूप लिन्छ. अनि यसको पनि मलाई त्यही नै लाग्छ, जुन शास्त्रमा यस्तो भनिएको छ भने अफवाह फैलाइन्छ, अथवा जुन पहिलादेखि परम्परागत रूपमा मान्दै आएको जुन परम्परा जसरी हाम्रो इतिहासमा जसरी हाम्रा पूर्वजहरूले गर्नुभयो त्यसलाई लगेर धर्मसँग जोडिदिनु भयो, र धर्मसँग मान्छेलाई जोडिसकेपछि मान्छेसँग एक प्रकारको डर छ, भगवान्सँग भनेपछि माने पनि नमाने पनि एक किसिमको डर, अदृश्य डर भइ नै रहन्छ. त्यस कारणले पनि यस्तो हो. र अर्को कुरा कस्तो हुन्छ नि, हरेक समय एकपछि अर्को पिँढी आउँदै गर्दाखेरि त्यो अर्को अगाडिको पिँढीले जे गर्यो त्यही अनुसरण गर्दै त्यसको झन् त्यसको विकराल झन् माथि जाँदै जाँदै आइरहेको अवस्थाले गर्दाखेरि नै त्यो छुवाछुतको अथवा यो सबै कुराहरू भएको जस्तो लाग्छ मलाई समाजमा. अर्को त अवेरनेस नभएर पनि हो, अरू यावत कुराहरू कारणहरू हुनसक्छ, तर मलाई मेन कज चाहिँ त्यो धर्मसँग जुन जोड दिएको छ अथवा यो भयो भने पाप लाग्छ भनेर पाप र पुण्यसँग जुन जोड दिएको छ त्यो कुराले नै एकदम ठुलो रूप दिएको हो भन्ने मलाई लाग्छ. र मैले आफूलाई चाहिँ कस्तो भयो भने मलाई लेख्ने आफ्नो एकदमै लेख्ने गुटुटी थियो, लेख्ने मन थियो, लेख्ने आफूलाई थाहा भएको विषय अथवा मैले भोगेको मैले देखेको नजिकबाट मैले आँखाले वरिपरि मेरा भएका कुराहरू नै मलाई लेख्नुपर्छ भन्ने थियो. त्यस कारणले जुन कुराले मलाई बच्चादेखि नै त्यो कुरालाई जुन चित्त बुझिरहेको थिइनँ त्यो कुरा नै मैले लेखेको हो. मैले आफूले बुझेको भोगेको देखेको र मैले सङ्गत गरेको कुराहरू नै मैले आफूले किताब मार्फत लिएर आएर केही हदसम्म भए पनि मैले आफूले भन्न खोजेको त्यति मात्रै कुरा. एउटा नायिका हजुर, एउटा लेखिका अनि एक हिसाबले एउटा सञ्चारकर्मी है हजुर, अनि एउटा सन्यासी अनि एउटा छोरी, एउटा बुवा आमाको छोरी होइन, अनि फेरि एउटा गृहस्थ जीवन व्यतीत गरिरहेको एउटा तपाईँ महिला. यो यसो हेर्दा त्यहाँ आनन्द चाहिँ कहाँ, अर्थात् कि तुलना गर्ने विषय होइन यो कि, अथवा आनन्द हुन्छ नि जीवनमा सुख भन्छ होइन, सुख सुखी हुन चाहन्छ मानिस, एकदम आनन्दित हुन चाहन्छ, तपाईँहरू सायद त्यसैको खोजीमा हुनुहुन्छ, त्यो केमा चाहिँ बढी त्यो सुख रहेछ जीवन एउटा सफल भन्छ नि, सफल यस मानेमा पनि आनन्द कुनै चिजको भय नहोस्, त्रास नहोस्, एकदम जीवन चाहिँ जीवन र जगतलाई बुझ्ने प्रयत्न गर्नुपर्छ, तब मात्रै त्यो सन्यास धारण गर्न सकिन्छ अर्थात् सन्यासी हुन सकिन्छ, त्यसका लागि सुयोग्य हुन सकिन्छ भनेर भन्छ. यो के रहेछ त्यो यसो हेर्दा, यो तपाईँको आफ्नो जीवनलाई कसरी हेर्नुभयो त्यो? जिन्दगीको आयाममा एउटा छोरीको रूपमा जन्म भए पनि विभिन्न नाताहरू मसँग गाँसिए रहे, त्यो सबै बाहिरको नाताहरू थिए होइन, बाहिरको नाताहरू हुन् भन्ने म बुझ्छु. जुन बुवा आमाले छोरी जन्म दिनुभयो उहाँहरूको इच्छाले जन्माउनु पढाइ उहाँले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, सबै कुराहरू भयो र धेरै नाताहरू जोडिँदै गयो,
आफन्तहरू आउँदै जानुभयो, नजिकका व्यक्तिहरू हुनुभयो, माया प्रेम सबै कुरा दिनुभयो र खुसी दिनुभयो, सबै कुराहरू दिँदा दिँदै पनि म भित्रको म त म नै छु, सो म छु र न मेरो नाता बन्छ, होइन म छु र मेरो बुवा आमा हुनुहुन्छ, म भएको कारणले नै मेरो तर बुवा आमा हुनुहुन्छ हुनुहुन्थ्यो र तपाईँ हुनुहुन्छ मेरो बुवा म अहिले जिउँदछु र हजुरआमा हुनुहुन्छ, त्यो उहाँहरू हुनुहुन्थ्यो र तपाईँ हुनुहुन्छ, त्यो मतलब यस्तो पनि छ हो उहाँ हुनुहुन्थ्यो र मेरो जन्म भयो, तर अहिले त म भएको कारणले म छु र मेरो नाता भएको हो नि त, म नै छैन भने त जस्तो म यहाँ हजुर अगाडि हुँदैन थियो भने त हजुरसँग मान्छे नै छैन, त्यसरी त्यस कारणले म पहिला त म हो, मैले मलाई चिन्नुपर्छ भन्ने कुरा जहिले पनि मलाई त्यही नै लाग्यो र म अरूलाई पनि त्यही कुरा भनिरहेको छु, मैले मलाई नै चिनेको छैन, मलाई नै राम्रोसँग बुझेको छैन, म नै मसँग नै त्यो कुरा छैन भने मैले अरूसँग के खोज्ने, अरूलाई मैले के दिने, अरूबाट के अपेक्षा गर्ने र अरूबाट मैले के खोज्ने, सुख भन्ने चिज बाहिरबाट आउनसक्छ तर आनन्द भनेको आफूभित्रबाट आउने कुरा हो, सुख शान्ति सुख अशान्ति पनि नभनौँ, सुख केही हदसम्म अरूले दिन सक्नु होला होइन, त्यसले खुसी केही हदसम्म अरूले दिनु होला, तर त्यो सबै कुरा म भित्र नै निहित छ, म यदि खुसी छैन भने हजुरले मलाई जति खुसी बनाउन खोज्नुभयो भने म खुसी हुन सक्दिनँ होइन, तर म एकदमै खुसी छु भने हजुरले सानो कुनै कुरा गर्नै पर्दैन, सानो कुराले पनि मलाई एकदम धेरै खुसी दिन्छ, त्यस कारण सबै कुराको खजाना म भित्र छ भन्ने कुरा बोध मसँग छ र म त्यसको प्र्याक्टिस पनि गरिरहेको छु, त्यस कारणले खुसी आनन्द जति पनि पारिवारिक पृष्ठभूमि अथवा साथीभाइ इष्टमित्र सबै छरछिमेकीले दिनुहुन्छ, उहाँहरूले दिनु उहाँहरूको महानता हो, सबैले दिइराख्नु भएको छ, उहाँहरूको प्रेम हो, तर त्यो सँगसँगै सबैको निहित चाहिँ मसँगै छ, मैले नै खोज्नुपर्छ र मसँग भएको कारणले नै अरूसँग हुने हो, यदि मैले दिएँ भने नै अरूले मलाई दिने हो, त्यो कुरा मैले त्यसरी नै लिन्छु, त्यो खुसी भन्छ नि हजुर आनन्द खुसी प्रसन्न हुने त्यो ओखति कहाँबाट कहाँ खोज्ने कहाँ पत्तो लाग्छ कहाँ पाइन्छ त्यो त्यो त त्यसको लागि चाहिँ आफूलाई मैले अघि भने हजुरसँग आफैले आफैलाई बुझ्नु जरुरी छ, फर्स्टमा म छु मेरो म भन्ने बित्तिकै मेरो शरीर छ मसँग मेरो पहिलो पहिला म भन्ने बित्तिकै देख्छ हामीले शरीर देख्छ मेरो हात खुट्टा नाक स्थूल शरीर शरीर देख्छौँ, त्यस पछाडि हामीले के देख्छौँ हाम्रो श्वास आएको छ गएको छ जुन श्वासले हाम्रो जन्म र मृत्युलाई जोडेर राखेको छ, श्वास लिइराख्छौँ निरन्तर श्वास सकिएको दिनमा सकिन्छ यो श्वासलाई अनुभव गर्न सक्छौँ, त्योभन्दा पछि गएपछि मन छ हाम्रो जुन विचार छ जुन चलिरहन्छ निरन्तर बगिरहन्छ खोला जस्तै गरेर एकदम चलिरहन्छ त्यो विचार छ विचार छ अनि हाम्रो हृदय छ होइन यसै आत्मा छ भनौँ त्यसरी हाम्रो विभिन्न तरिकाको कुराहरू छन् यो सबै चिजहरूलाई आफूले बुझ्ने आफूलाई होसपूर्वक हरेक पल पलमा होसमा रहने अलमोस्ट मान्छेहरू धेरै चाहिँ बुढेसकालमा अलिकति बुढेसकाल लागेपछि मान्छे पास्टमा रमाउन चाहन्छ मान्छे युवा भएपछि फ्युचरमा रमाउन चाहन्छ तर बच्चाहरू प्रेजेन्टमा रहन्छ त्यस कारण बच्चाहरू कति खुसी हुन्छन् उनीहरू आफैले आफैसँग हराइरहेको हुन्छ उनीहरूलाई कसैको मतलब हुँदैन एकैछिनमा रोग हुन्छ एकैछिनमा हाँसेको हुन्छ एकैछिनमा खुसी भएको हुन्छ कति उनीहरू कस्तो मस्तीमा बाँचेको हुन्छ त्यही त्यस कारणले प्रेजेन्टमा पहिला आफूलाई विगत र भविष्यको चिन्ता नगर्ने चिन्ता गर्ने तर एभ्री टाइम म के गर्ने भने नसोच्ने त्यसको पनि सोच्ने एउटा समय सोच्दै सोचेन भने पनि मान्छेलाई नसोच्ने त हुँदै हुँदैन मान्छेको विचार त आइ नै रहन्छ निरन्तर आउँछ जान्छ र अर्को कुरा सोच्दै सोचेन भविष्यको कल्पना नै गरेन भने कसरी प्रगति हुन्छ भन्ने पनि फेरि हुनुहुन्छ होइन तर त्योभन्दा अगाडि म कहाँ छु अहिले मैले म हजुरको अगाडि बसेर मैले कुरा गरेकानी गरिरहेको छु भने म मैले भविष्यको कल्पना गरेर म हराउन थालेँ एकछिनपछि म घर जान्छु अथवा तपोवन जान्छु भने एकछिनपछि मैले हराउन थालेँ भने म प्रेजेन्टमा रहँदिनँ किनभने मेरो प्रेजेन्ट पनि बिग्रिन्छ र मेरो फ्युचर पनि बिग्रिन्छ र यसैले पास्ट पनि बन्छ र पास्ट पनि बिग्रिन्छ त्यस कारण पहिला आफूले आफूलाई बुझ्ने र आफूले प्रेजेन्टमा वर्तमानमा बस्ने वर्तमानमा रहिसकेपछि आफूलाई बुझ्न थालिसकेपछि मसँग श्वास छ मेरो सास चलिरहेको छ निरन्तर यो सासलाई हामी सास कति आउँछ जान्छ कयौँ गयो होला आयो होला तर हामीले यसलाई हेर्ने बेला बेलामा फुर्सद हुँदाखेरि आफ्नो श्वासलाई आएको गएको श्वासलाई पनि निहाल्ने हेर्ने र हामीसँग भएको भित्र भएको कति कुराहरू छन् हामीसँग अहङ्कार पनि हामीभित्र छ ओमकार पनि हामीसँग छ होइन ओमकारको जप होला अथवा अरू कुनै सम्प्रदायको अरू धेरै कुराहरू होला त्यसरी सत्मार्गमा लाने सकारात्मक सोच्ने अरूले के गर्यो होइन मैले के गर्नुपर्ने हो अरू कहाँ दौडेर कहाँ पुगिरहेको छ होइन म कहाँ पुग्ने होइन अरूले के लगायो अरूले के खायो अरूले के गर्यो भन्दा पनि अरूको कुरा छोडिदिने अरूलाई हेरेर दुःखी हुने सुखी हुने आफ्नो आफूमा अरूलाई अरू आफ्नो साँचो चाहिँ अरूलाई दिनु भएन अरूले चलाउनु भएन आफ्नो साँचो जिन्दगीको आफ्नो साँचो आफैले चलाएर अगाडि बढ्दै गयो भने सायद खुसी त्यहीँ भेटिन्छ होला अहङ्कार पनि छ ओमकार पनि छ राम्रो शब्द तपाईँले चयन गर्नुभयो अनि तथापि त्यो घर परिवारप्रति बुवा आमाप्रति आफ्नो जीवनसाथीप्रति
अर्थात् इष्टमित्रप्रति कुनै न कुनै रगतको सम्बन्ध हुन्छ, अरू खाले समाजसँग हामी कुनै न कुनै ढङ्गले जोडिएका हुन्छौँ, त उनीहरूप्रति चाहिँ मानिसको के कुन खालको सम्बन्ध रहनुपर्छ, जिम्मेवारी के रहनुपर्छ? बाहिरबाट सबै जिम्मेवारी रहनुपर्छ, हामीले गर्नुपर्ने एउटा मानिस भएर जन्मिसकेपछि त्यहाँबाट भाग्न पाइँदैन, हामीले गर्ने कर्तव्य, हाम्रो आफ्नो कर्म, आफूले गर्नुपर्ने सहयोग, माया प्रेम सबै चिजहरू गर्नुपर्छ, अझ त्यसलाई गहिराईमा गएर अझ बढी बुझेर अझ राम्रोसँग निभाउनको लागि चाहिँ ध्यान साधनाको जरुरी हुन्छ अथवा अरू कुनै कुरा मार्गको जरुरी होला होइन? त्यति ध्यान साधनाबाट त्यो सोच चेत त्यसरी आउँछ? हजुर, ध्यान साधना भनेको आफूले आफूलाई बुझ्ने प्रक्रिया हो, आफूले आफूलाई हेर्ने प्रक्रिया हो, आफूसँग भएका अनेकौँ विचारहरूका पर्दा हटाउने कला हो, अनेकौँ भ्रमका कुराहरू तोड्ने कला हो, किन यथार्थमा लिएर आउँछ ज्ञान बुद्धि विवेक सब चिज ध्यान साधनाले लिएर आउँदै जान्छ। हजुर, बिस्तारै हामीमा के ठिक हो के बेठिक हो, हामीले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुराको चेत बिस्तारै आउँदै जान्छ र हामीलाई त्यस पछाडि हामी आफ्नो विवेकतर्फ फर्किन थाल्छौँ, नत्र भने त हामी समाज यो सबै कुराहरू हेर्दा हेर्दा हामी कहाँ पुगिसक्यो, हामी कहाँ सबैको ठेक्का नलिने भिडभाडमा हामी हराएकातर्फ। हजुर, हामी भिडभाडमा हराएको हामीलाई पत्तै हुँदैन, केही पनि थाहा हुँदैन। जस्तो मानौँ, जस्तो सपोज मैले उदाहरणको लागि म भन्छु, जस्तो महिलाहरूको हरिदालीका तिज आइरहेको छ, जस्तो लहर कस्तो छ भने अर्कोले के लगायो र मैले अर्कोचोटि के लगाउने, अब त्यसैमा प्रतिस्पर्धा छ, म कस्तो मसँग किन्न सक्ने क्षमता कति छ अथवा मैले किन्न सक्छु सक्दैन, म त्यसको लागि हो कि होइन, म भागदौडमा दौडिने कि नदौडिने भन्ने कहिले पनि सोचाइ छैन। तर के गर्नुपर्छ, उसले गर्यो, उसले लगायो, ऊ गयो, ऊ म गयो, मैले पनि गर्नै पर्छ, यस्तो खालको भ्रमका पर्दाहरू चाहिँ हट्छ। यो सबै चिजहरूबाट केही पनि होइन यो भन्ने चिजहरूको बिस्तारै त्यसको बोध हुन थाल्छ र आफू आफैमा आउन थाल्छ, ब्याक आउन थाल्छ भनौँ न। हामी त आँखा खोलेको हुन्छ, गएको गई आँखा हेरेर अगाडि मात्रै देख्छौँ, अगाडि मात्रै देख्छौँ र हामीसँग कुनै पनि कुरा हामी आफूलाई हेर्ने क्षमता जब हामीले विकास गर्न थाल्छौँ, त्यो विकास चाहिँ ध्यानको माध्यमबाट आउला अथवा अरू गुरुहरूको अरू सम्प्रदायको अरू मार्गहरूबाट आउन सक्ला, त्यो कुराले मात्रै आफूसँग रहने बोध हुन्छ अनि मात्रै संसारमा सुख शान्ति समृद्धि अथवा आनन्द भनेको के हो भने रियल टेस्ट तब पाइन थाल्छ। तपाईँ पत्रकार निराजन भण्डारीकी जीवन सङ्गिनी? हजुर। तपाईँले निराजन भण्डारीलाई चाहिँ ओसो शिष्य बनाउनु भयो कि अथवा के यो के संयोग हो के हो? उहाँ पनि शिष्य हुनुहुन्छ, ओसोको शिष्य, ओसो शिष्य हुनुहुन्छ, ओसो तपोवनको प्रवक्ता पनि हुनुहुन्छ। हजुर, कसैले कसैलाई बनाएर यो संसारमा बन्छ भन्ने मलाई लाग्दैन, होइन, मान्छेको पूर्वजन्मको निर्धारित पनि हुन्छ भनिन्छ, अर्को कुरा मान्छेको संस्कार पनि हुन्छ र मान्छेको स्वभावमा पनि फरक पर्छ। यदि उहाँको स्वभाव आध्यात्मिक थिएन भने उहाँले मलाई मोड्न पनि सक्नुहुन्थ्यो, मलाई कन्भिन्स गर्न पनि सक्नुहुन्थ्यो, तर उहाँको स्वभाव आध्यात्मिक थियो, उहाँ पनि गुरुको खोजीमा हुनुहुन्थ्यो होला भित्रबाट केही न केही, उहाँलाई पनि कुनै प्रकारले ओसोसँग पूर्वजन्म अथवा काहीँ न काहीँ जोडिनु भएको थियो होला, त्यस कारणले उहाँ पनि आध्यात्म आउनुभयो र मसँगै भेट भयो। संसारमा यदि धेरै मान्छे छन्, दुवैजना किन भेट भयो र अहिले हामी दुईजना आश्रममा बसेर आश्रमको सेवा, हजुर हजुर, किन हिँडिरहेका छौँ भने यो कुनै एउटा निर्धारित कुनै केही थियो होला, त्यस कारणले हामी दुवैजना आयो र अध्यात्ममा उहाँ पनि लाग्नुभयो र उहाँ पनि ध्यान साधना गर्दै आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको छ। एउटा म त निमित्त एउटा सँगै भेटिने पात्र भयौँ र हामी दुवैजना सन्यासीको रूपमा अगाडि बढ्यौँ, सायद मसँग भेटिनु थियो होला, उहाँको कि सन्यासी हुनु लेखा थियो होला, त्यस कारणले मसँग भेटियो, त्यसरी म लिन्छु यसलाई चाहिँ। त्यो जीवन जान्छ नि, जीवन जगत होइन, जस्तो हामी एकदम ग्लोबल भिलेज विश्व संसार एकै हो, खास त्यस्तो फरक छैन भन्ने एउटा दृष्टिकोण छ, अर्को एउटा पारिवारिक परिवेश हुन्छ अनि देशका केही सीमा हुन्छन्, राजनीतिक क्षेत्र पनि हुन्छ, यो समग्रमा हेर्दा जस्तो ओसोका बारेमा कयौँ भ्रम र कयौँ यथार्थहरू पनि छन् होइन। त ओसो उपर एकदमै आलोचना गर्ने मानिस पनि छन्, यिनी अलि सूचनतावादी छन्, त्यो समाजले स्थापित गरेको कयौँ मूल्य मान्यता आदर्श पक्षहरूलाई दुत्कार्ने लट्याउने अनि अलि कुमार्गमा डोर्याउने प्रयत्न गर्ने, अर्थात् समाजका जो स्थापित मान्यताहरू जो समाज सञ्चालनका कयौँ पक्षहरूलाई चुनौती दिने, त्यसकारण यो चाहिँ हाम्रो परम्परा मूल्य मान्यता आदर्श पक्षहरू जो पूर्वजले स्थापित गरेका त्यसलाई ध्वस्त बनाउने, यो चाहिँ पहिचानसँग मुलुकको
स्थापित मान्यताका विपरीत छ है, यो खतरनाक छ भन्ने एउटा खाले दृष्टिकोण राख्दछन्। अर्को तपाईँले भने जस्तै आफैलाई चिन बुझ, दुनियाँ जो जसले जे गफ दिइरहेका छन् त्यसको मात्रै पछि नलाग भन्ने यस्तो विवेकको कुरा पनि गर्नुहुन्छ। यसरी हेर्दा चाहिँ तपाईँहरूको त्यो जीवन जसरी व्यतीत गर्नुहुन्छ नि, तपोवनमा बस्नुहुन्छ तपाईँहरू एउटा सन्यासी जुन खालको मैले पनि केही अनुभव गरेको छु, त्यो के फरक, जो आलोचना गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, के फरक पाइन्छ? जस्तो हाम्रो पूर्वीय संस्कृतिका धर्म संस्कृति धार्मिक अभियन्ताहरू धर्मका अगुवाहरू कयौँ ठेकेदारहरू छन् होइन, अब अरू अरू खाले पनि छन्, क्रिस्चियनका छन्, मुसलमान छन्, बुद्ध मार्गी छन्, हिन्दूका छन्, तपाईँहरू यो के हो, यो चाहिँ अलि प्रश्न पारिदिनुहोस् त। कस्तो हुन्छ नि, मान्छेको आलोचना गर्ने जबको जसको बानी बस्छ, ह्याबिट हुन्छ नि एउटा, त्यसले सधैँ आलोचनातर्फ नै लान्छ र कहिले पनि उसले सकारात्मक पक्ष देख्दैन। सो सयवटा काम गरेको छ भने एउटा नकारात्मक छ, त्यही नकारात्मक कुरालाई मात्रै समाएर अगाडि बढि नै रहन्छ र 99 राम्रो कुराबाट वञ्चित हुन्छ। त्यस कारणले जस्तो हाम्रो यो भूमिमा यति धेरै गुरुहरू आउनुहुन्छ, अथवा संसारमा यति यति ठुला ठुला गुरु महात्मा योगी तपस्वी सन्त महन्त हुनुहुन्छ, उहाँहरूले दिनुभएको कुराबाट उहाँले लाभ उठाउन सक्नुहुन्न, त्यसबाट वञ्चित हुनुहुन्छ। जसले दिइरहनु भएको छ उहाँहरूलाई फरक परेको छैन, त जो आलोचना मात्रै गरेर जिन्दगी आफूलाई अगाडि बढाइराख्नु भएको छ उहाँहरूलाई फरक पर्छ, उहाँहरू त्योबाट वञ्चित भइराख्नु भएको छ। र अर्को कुरा हजुरले हेर्नुभयो भने पनि, जस्तो राजनीतिकै आलोचना गर्ने जो अथवा समालोचना गर्ने व्यक्तिहरूलाई हेर्नुभयो भने पनि सधैँ त्यसैमा जिन्दगी बिति नै रहेको हुन्छ, कहिले सकारात्मकतर्फ हेर्ने आँखा नै खुल्दै खुल्दैन। त्यस कारणले सकारात्मकतर्फको आँखा जबसम्म मान्छेको खुल्दैन तबसम्म अन्धकारमा हुनुहुन्छ। अन्धकारमा भएको मानिसलाई तपाईँ उज्यालो देखाउन चाहनुहुन्छ भने हेर्न चाहँदैन, तब जो मान्छे देख्न चाहन्छ तब उहाँहरूलाई देखाउने, जो हेर्नै चाहँदैन त्यो मान्छेलाई देखाएर पनि कुनै अर्थ रहँदैन। त्यस कारणले जो नकारात्मकतर्फ बढिरहनु भएको छ, हिँडिरहेको हुनुभएको छ, उहाँहरूको नकारात्मकताले उहाँलाई असर त गरेको छ होइन, त्यो उहाँले आफूले देख्ने चेत हुँदैन, तर त्यसले समाजमा के पारेको छ त, अरू आफ्नो कारणले अरू आफ्नो घर परिवारलाई समाजलाई के दिइरहेको छ भन्ने कुराको बोध अलिकति हुनु जरुरी छ। जस्तो ओसोको पनि कतिपय कुराहरू आलोचना गरेर हिँड्नुभएको छ, जस्तो हामी ध्यान साधना गरेर यसको लाभ उठाइरहेका छौँ र हामी आनन्दसँग खुसी भएर हिँडिरहेका छौँ, हामीलाई कुनै फरकै परेको छैन कि कसले के भनिरहेको छ अथवा नकारात्मक कुरा गरिरहेको छ, हामीले केही छुँदैन, किनभने उहाँका हजारौँ लाखौँ हामीले राम्रा कुराहरू देखेका छौँ, त्यसको खजाना पाएका छौँ, हामीले त्यसको टेस्ट पाएका छौँ, हामीले ध्यान साधना उहाँले दिनुभएको पद्धति गरेर हामी जुन एउटा जुन आनन्दको वर्षा भइरहेको छ त्यसको लाभ यति मिठास आनन्द पाइरहेको छौँ भने त्यो सानोतिनो छिटका पुटकाले हामीलाई केही पनि फरक पार्दैन, केही पनि फरक हुँदैन। यति मात्रै हो कि उहाँहरूको जीवन चाहिँ सकारात्मकतर्फ लानुभयो भने हामी खुसी हुन्छौँ भन्ने मात्रै हो। त्यस कारणले जसले नकारात्मक सोच लिएर हिँड्नुहुन्छ, जसले नकारात्मक अथवा आलोचना मात्रै देख्नुहुन्छ, आलोचना मात्रै हुन् त्यसमा राम्रो पक्ष पनि छ है भनेर हेर्न चाहिँ सक्नुपर्छ। दिन भएपछि रात हुन्छ, हरेक कुराको दुई पक्ष छ, त्यस कारण दुई पक्षलाई नै बराबर केलाउन सक्नुभयो भने मात्रै हाम्रो आफैको विकास हुने हो। अरूले आफ्नो कारणले अरूलाई के भइरहेको छ भन्ने चेत जबसम्म मानिसको आउँदैन तबसम्म मानिस अगाडि बढ्न पनि सक्दैन र नकारात्मकतिर मात्रै गइरहेको छ। त्यस कारणले नकारात्मक जब जसको सोच छ, जसले नराम्रो मात्रै देख्नुहुन्छ, जसले त्यतैतिर हेर्नुहुन्छ, त्यो त्यस कारणले अलिकति अर्को बाटो पनि मोड्नुहोस् यति मात्रै भन्छु, तर त्यो कुराले खासै फरक चाहिँ पार्दैन। सन्यासी हजुर, अनि अलि निराशा, अनि त्यस सन्यासीसँग जोड्दाखेरि मानिस निराशाको उपज भन्छन्, अनि वस्त्रसँग जोडेर हेर्छन्, ए सब चिज छोडेर त्यागेर हिँडेको त्यागी भन्ने, अलि सकारात्मक ढङ्गले भन्ने हो नि त्यागी होइन। तर कयौँ मानिस के भन्छन् भने, जो शिष्य हुन्छ नि, शिष्य शिष्यको रूपमा मात्रै रहन्छ, त्यो गुरु समान हुँदैन, उसले आफूलाई त्यो शिष्यको रूपमा मात्रै रहन्छ, र शिष्य भनेको एक हिसाबले सेवक हो, त्यसले गरिखाँदैन। त्यस कारण अब्बल हुने एउटा समाजलाई डोर्याउने प्रयत्न गर्ने मानिस चाहिँ सधैँ शिष्यको रूपमा रहनु हुँदैन भने, एउटा अलिक दार्शनिक पक्षबाट मैले प्रश्न गरेँ, तपाईँले जो उसो शिष्य आफूलाई त्यस रूपमा पेश गर्ने प्रयत्न गर्छ, मलाई ज्ञान छ औरङ्गना तपाईँले उपन्यास लेख्नुभएको छ, यत्रो चलचित्रमा तपाईँको यत्रो लामो योगदान छ, एक दर्जनभन्दा बढी फिल्ममा तपाईँले खेल्नुभएको छ, त्यसै गरी पनि म्युजिक भिडियो, तपाईँको फरक फरक खालको व्यक्तित्व हो कि, मेरो फ्रन्टमा तपाईँ यति राम्रो ढङ्गले पेस भइरहनु भएको छ, तर त्यो
ओसो शिष्य भनिरहँदा र फेरि सन्यासी भन्दा त्यो वैराग्यता निराशा वा असफलता यी सब चिजसँग जोडिएर आउँछ कि के तपाईँहरूले कसरी समाजलाई केही दिन सक्नुहुन्छ अर्थात् मानव जातिलाई किनभने आफ्ना लागि मात्रै होइन त मानिस जन्म नै आफ्ना लागि मात्रै हो भने तपाईँको बुवा आमाले तपाईँ जन्म नसाथ सिध्याइदिन सक्नुहुन्थ्यो तर अरूका लागि पनि उहाँहरूको त्याग गर्नु अर्थात् समाजमा त्यस्ता मानिस छन् जो अरूका लागि पनि काम गर्छ यो शिष्य र यो सन्यासी अनि वैराग्य निराशा यी चिजलाई अलिकति बताइदिनुहोस् त एउटा तपाईँको अनुभव सुनौ न अध्यात्ममा विशेष त अध्यात्ममा चार किसिमबाट अगाडि बढिन्छ भनिन्छ जस्तो पहिलो जब कोही गुरुबाटमा जान्छ त्यो व्यक्ति विद्यार्थीको रूपमा जान्छ र पहिलो विद्यार्थीको रूपमा जान्छ केही सिक्छ केही पढ्छ अथवा केही ज्ञान लिएर आउँछ र उसले त्यो ज्ञानलाई छोडिदिन पनि सक्छ र अगाडि बढाउन पनि सक्छ जसले अगाडि बढाउँदै जानुहुन्छ र गुरुको दिएको ज्ञानहरूलाई लिएर जानुहुन्छ त्यसलाई अनुसरण गर्नुहुन्छ उहाँले दिनुभएको विधिहरूलाई फलो गर्नुहुन्छ त्यो व्यक्ति बिस्तारै शिष्यको रूपमा परिणत हुन्छ र ऊ चाहिँ एउटा शिष्य बन्छ शिष्य बन्दै गइसकेपछि गुरुको जब गुरुको सेवामा लाग्छ अथवा गुरुको काम गर्छ अथवा गुरुले दिनुभएको ध्यान साधनाको पद्धति अथवा मन्त्र जप अनेक होला त्यसको पद्धतिमा लाग्दै जानुहुन्छ त्यस पछाडि गुरुको काम गर्दै जानुहुन्छ र सेवा भाव पैदा हुन्छ र गुरुको प्रचार गरौँ अथवा गुरुको नाम चाहिँ अरूलाई पनि चिनाउँ अथवा मैले पाइरहेको मिठो खजाना अरूलाई पनि बाँडौँ भन्ने जब बोध हुँदै जान्छ एउटा गुरुको अनुयायी मात्रै रहिरहन्छ कि गुरु सम्मान वा गुरुलाई पनि पथ प्रदर्शक गर्ने ठाउँमा उपुग्छ म भन्दैछु म आउँछु अनि हुँदै गइसकेपछि त्यो व्यक्ति एउटा आचार्य जस्तो भन्छ आचार्य भन्छ भनौँ अब आचार्य भन्ने अहिले त हाम्रो पद्धतिमा छैन पहिला हुन्थ्यो तर जस्तो हामी चाहिँ भन्दैनौँ तर आचार्य भनेको जसले चाहिँ गुरुको काम गर्नुहुन्छ र अरू बाटोमा पुर्याउनुहुन्छ जसले गुरुको सन्देशलाई ठाउँ ठाउँमा पुर्याएर प्रचारमा लाग्नुहुन्छ त्यो काम गर्दै गइसकेपछि आफ्नो पनि रूपान्तरण गर्दै जानुहुन्छ र अरूलाई पनि गुरुको काम गराउँदै जानुहुन्छ र गर्दै जानुहुन्छ त्यस पछाडि जब त्यो शिष्य आफू सन्त बन्छ भनेको मतलब त्यो अघि हजुरले भन्नुभएको त्यो पोइन्टमा आइपुग्छ त्यस पछाडि एउटा पोइन्ट हुन्छ त्यसमा आइपुग्छ तर शिष्य जहिले पनि शिष्य हुन्छ किनभने शिष्य भनेको एउटा अहङ्कारको एउटा बिलिङ पोइन्ट पनि हो जस्तो हजुरले मलाई ओसोको शिष्य भन्नु म एकदम खुसी हुन्छु म एकदम गर्व गर्छु मलाई यसमा यो म शिष्य मात्रै भएँ भन्ने त्यस्तो कहीँ पनि आउँदै आउँदैन हामीलाई जस्तो तपाईँले मलाई कसै कोही मान्छेले मलाई ओसोको शिष्य भनेर सम्बोधन गर्नु भने म त्यसमा एकदम प्राउड गर्छु म एकदमै खुसी हुन्छु किनभने गुरुको नामबाट चिनिनु एउटा चेलाको लागि एकदमै ठुलो कुरा हो एउटा भाग्यको कुरा हो किनभने बुवा आमाको जस्तो त हजुरलाई कुनै बुवा त हजुरको आमाको नाम लिएर हजुरलाई चिन्नुभयो भने हजुर जति खुसी हुनुहुन्छ बुवाको नाम लिएर चिन्नुभयो भने जति खुसी हुनुहुन्छ त्यो त्योभन्दा कयौँ गुणा खुसी हामी गुरुको नाम लिएर हामी चिन्दाखेरि हामी खुसी हुन्छौँ र सन्यासको कुरा हजुरले गर्नुभयो सन्यास भनेको पहिलाको अवधारणा अनुसार चाहिँ सन्यास भनेको घरबाट छोडेर जानु पर्थ्यो चारवटा सन्यास जुन आश्रमहरू थिए त्यसमा सन्यास आश्रम धारण गर्नलाई चाहिँ घरबाट छोडेर जानु पर्थ्यो त्यसको पुरै त्याग गर्नु पर्थ्यो तर ओसोले फेरि ओसोले चाहिँ न्यु सन्यास नवसन्यास भनेर जुन अवधारणा लिएर आउनुभयो त्यसमा घरमा छोडेर होइन बाहिरबाट धन पनि छ भित्रबाट ध्यान पनि छ आफैसँग बाहिरबाट समृद्धि पनि छ भित्रबाट शान्ति पनि छ यो कुराको खोजी चाहिँ गर्नुपर्छ भनेर जुन ओसोले लिएर आउनुभयो र सन्यास दिन थाल्नुभयो बाहिरबाट कुनै हजुरले देख्दाखेरि कहीँ पनि सन्यासी देख्नुहुन्न र अरूले बाटोमा भेट्दाखेरि कसैले सन्यासीको रूपमा देख्नुहुन्न तर म भित्र भएको मेरो रूपान्तरण मसँग भएका यावत कुराहरूको मोह मायाको त्यो जालबाट चाहिँ म बिस्तारै निस्किँदै म आफूलाई रूपान्तरण गराउँदै जान्छु बाहिरबाट सामाजिक सबै अरूले गरिरहेको कामहरू पनि गरिरहेको छु सँगसँगै हिँडिरहेको छु खाइरहेको सबै चिज भइरहेको छ तर भित्रबाट चाहिँ रूपान्तरण हुँदै हुँदै आफूलाई रूपान्तरण गर्दै एउटा बुद्धत्वको खोज भन्छ नि त्यसमा लाँदै जाँदै गर्छौँ त्यो सन्यास हो उसले दिनुभएको त्यस्तो गृहस्थ जीवन र सन्याससँगै जान सक्छ तपाईँले भन्नुभयो बुद्धत्वको खोज हजुर बुद्धले त सब चिज त्यागेका थिए घर परिवार राजपाठ एउटा युवराज जसको राजा हुने सम्भावना थियो आफ्ना सन्तति पत्नी सब चिज बुवा आमा हर चिज छोडेर दरबार छोडेर जानुभएको थियो बुद्धत्वको खोजी र यो गृहस्थ जीवन फेरि मिल्छ अनि सन्यास गृहस्थ जीवन र बुद्धत्वको खोजी
सोले बुद्धको बारेमा 99% राम्रो बोल्नु भएको छ, जहिले एकदमै माथि राखेर सबैभन्दा बढी मान्ने ओसोले बुद्धलाई नै हो, त्यस बुद्धलाई मान्, तर बुद्धको एउटै कुराप्रति असहमति थियो ओसोको, कि जसले घरलाई छोडेर जानुभयो, परिवारलाई छोडेर जानुभयो, सानो बच्चालाई छोडेर जानुभयो, श्रीमतीलाई त्यो हालतमा छोडेर जानुभयो, होइन, त्यो कुराको चाहिँ ओसोले विरोध गर्नुभयो। किनभने मान्छे आफ्नो लागि सबै त्याग्नुपर्छ भन्ने छैन, मेरो पनि दायित्व छ, मेरो कर्तव्य हुन्छ, म एउटा छोरीको रूपमा त एउटा छोराको रूपमा कोही जन्म लिन्छ भने उसको केही दायित्व हुन्छ, त्यो दायित्व पुरा गरिसकेपछि मानिस जान्छ, त्यो आफ्नो ठाउँमा ठिक छ, तर दायित्व पुरा नगरिकन कर्तव्यबाट भाग्नु अथवा यो संसारबाट डराएर भाग्नु भनेको त्यो चाहिँ भगुवापन हो भनेर ओसोले भन्नुभएको छ। त्यस कारणले नै ओसोले क्रान्ति गरेर सांसारिक जीवनमा नै बसेर आफूलाई रूपान्तरण गर्ने भनेर जुन अवधारणा लिएर आउनुभयो, यसको धेरै ठुलो विरोध भए पनि अहिलेसम्म पनि भएको छ, तर हामीले जो त्यस्तो प्र्याक्टिस गरिरहेका छौँ, हामी समाजमै छौँ, मेरो बुवा आमा श्रीमानसँग छु म, हामी सँगै हिँड्छौँ, र पनि हामी गृहस्थ जीवन छ, हामी बिहान उठ्छौँ ध्यान साधना गर्छौँ, दिउँसो समय मिल्यो भने ध्यान गर्छौँ, बेलुका हामी आरती ध्यान साधना गर्छौँ, आफूलाई रूपान्तरण गर्छौँ। गृहस्थ जीवन भन्न साथ के जाय जन्म स्वीकार्य हुन्छ कि वर्जित, त्यो आफ्नो आफ्नो ऐच्छिक विषय भयो। जस्तो हामीले हामी बिहे गरेका छौँ तर बच्चा हामीले नबनाउने निर्णय गरेका छौँ, त्यो हाम्रो स्वइच्छाको कुरा भयो। म एकजना महिला भइसकेपछि मेरो सो निर्णयमा त्यो भर पर्यो, जस्तो हामी दुवैजनाको एउटा अन्डरस्ट्यान्डिङ, हामी प्रेमले जुन कुराको हामी दुवैजनाले चाहिँ अब अध्यात्मको खोजी गर्नुपर्छ अथवा हामी रूपान्तरण चाहिँ हामी आफ्नो रूपान्तरण आफ्नो आत्माको रूपान्तरण गर्नुपर्छ भनेर जब हामीलाई बोध भयो त्यो कुराको हामीले निर्णय गर्यो, त्यो स्वइच्छामा भर पर्छ। र कतिजना हाम्रो ओसी ओसो सन्यासीहरू हुनुहुन्छ, बच्चा पाउनु भएको छ, कस्तो राम्रो राम्रो ध्यान साधना गर्ने बच्चाहरू जन्मिनु भएको छ, कति राम्रो आत्माहरूले जन्म लिएको छ, त्यस्तो पनि हुनुहुन्छ। त्यो सबै आफूमा निर्भर गर्यो, त्यो सबै छोड्नुपर्छ भन्ने पनि छैन, लिएर जानु पनि पर्छ भन्ने छैन, आफ्नो अन्डरस्ट्यान्डिङ र बाटो कहाँसम्म गन्तव्य भन्ने छ, आफ्नो गन्तव्य आफूले तय गरेर आफूले हिँड्ने हो, त्यो कुराको कुनै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुनै नियम छैन। तपाईँ ओसो अर्थात् रजनीशलाई कि भगवान् मान्नुहुन्छ कि के, जस्तो बुद्ध, हजुर बुद्ध पनि एउटा मानिस थिए, आजभन्दा 2600 वर्ष अगाडि एउटा कसैको छोरा थिए, राजकुमार, उनी राजा हुने ठाउँका त्यस्तो हैसियतका मानिस हुन्, अनि कतिपय मानिस जस्तो ओसोले भगवान् श्रीकृष्णको धेरै कटु आलोचना गर्नुभएको छ, शिव महादेव उहाँको चाहिँ असाध्य उहाँले प्रशंसा गर्नुहुन्छ, होइन, त बुद्धको बारेमा तपाईँले भन्नुभयो, तपाईँले जो माला लगाउनु भएको छ उहाँको तस्विर भएको लकेट पनि, अनि यो जो पहिरन छ, यो के सन्देश, तपाईँ उहाँ भगवान् ठान्नुहुन्छ उहाँलाई कि अथवा अलिक विशिष्ट मानव ठान्नुहुन्छ कि के, कतिपय मानिस भगवान् भन्छन्, भगवान् उसो रजनीश पुरम छ नि अमेरिकाको, होइन, उहाँ त्यहाँबाट विस्थापित हुनुभयो, नेपाल पनि आउनुभएको थियो, मैले सोल्टी होटेलमा उहाँलाई भेटेको थिएँ कुनै साल, सायद त्यो 42 सालमा जस्तो लाग्छ, म भर्खर काठमाडौँ पढ्दै थिएँ क्याम्पसमा, आइएल बिएल कतिमा पढ्दै थिएँ, त्यो यो के त्यो सुनौ त तपाईँका कुरा। हामी भगवान् मान्छौँ, म भगवान् मान्छु हजुर, किनभने जस्तो बुवा आमालाई हामी भगवान् मान्न सक्छौँ भने गुरुलाई भगवान् मान्नलाई के आपत्ति छ। जस्तो प्रेमीलाई हामी एकदम चरम प्रेममा हामी भगवान्को रूपमा हेर्छौँ, भगवान् हो भन्छौँ, होइन, कति कुरा भन्न त भन्छौँ तर त्यो के हो भन्ने त खासै बोध हुँदैन, तर पनि भन्छौँ नि बोध भगवान् भनेर भन्छौँ। तर आफ्नो गुरु जसले एउटा अन्धकारबाट उज्यालोतर्फ लैराख्नु भएको छ, त्यस्तो गुरु जो जिन्दगी लाई नै डोर्याउनुहुन्छ, जन्म मृत्यु सबै कुरा हजुरमै शरणम भनेर जो जसप्रति हिँडेको छौँ उहाँलाई हामी भगवान् नमानेर के मान्ने। अर्को कुरा, भगवान् जस्तो बुद्ध आजको दिनमा त भगवान् बुद्धलाई त भगवान् हो भनेर सबैले स्वीकार्नु भएको छ, ओसोलाई पनि एक दिन यस्तो आउँछ जुन दिन भगवान् हो भनेर स्वीकार्नुहुन्छ समाजले, त्यो हामी त्यसमा विश्वस्त छौँ, तर आज हामी शिष्य जो छौँ उहाँका जो शिष्यहरू छौँ हामी उहाँलाई गुरुलाई भगवान् मान्छौँ। र अर्को कुरा, यो मालाको कुरा, यो माला चाहिँ ओसोको दीक्षा हामी लिँदाखेरि माला लगाउँछौँ, जसरी एउटा विवाह हुँदाखेरि स्वयम्वरमा एउटा मङ्गलसूत्र दिइन्छ, त्यही रूपमा हामीले गुरुले दिनुभएको यो महागिफ्ट हो हाम्रो लागि। मङ्गलसूत्र चाहिँ लगाइँदैन, मङ्गलसूत्र जस्तो हामी माला लगाउँछौँ र गुरुले दिनुभएको मङ्गलसूत्र यही हो हाम्रो लागि, र सांसारिक मङ्गलसूत्र भन्दा नि आध्यात्मिक मङ्गलसूत्र हामीलाई प्यारो छ, त्यस कारणले मङ्गलसूत्र नलगाउने होइन, लगाउँछु म पनि लगाउँछु, सबैले लगाउँछौँ होइन, त्यो नलगाउने होइन, तर अलमोस्ट आश्रममै बस्ने भएको हुनाले, गुरुकै काम गर्ने भएको हुनाले र गुरुकै अनुसरणमा हिँड्ने भएको हुनाले माला चाहिँ कहिले पनि छुट्दैन, अरू कुराहरू छुट्न सक्ला तर माला कहिले पनि छुट्दैन, र उहाँले दिनुभएको हाम्रो लागि ठुलो महागिफ्ट हो, त्यस कारणले यो ओसो
ओसोको लकेट, जतिखेर यो ओसोको लकेट हजुरले भन्नुभयो, लकेट लगाउँदा ओसोको ओसोको शरीर अथवा ओसोको अनुहार मेरो शरीरमा छ भन्ने बोध हुन्छ। गुरु जब मसँग भइराख्नुहुन्छ तबसम्म मलाई अप्ठ्यारो परेको बेलामा पनि उहाँले राम्रो कवचको काम गर्नुहुन्छ, अथवा मलाई समस्या हुँदा पनि उहाँले काम गर्नुहुन्छ, अथवा मेरो गुरु मसँग हुनुहुन्छ, म एक्लै छैन कि मसँग कोही हुनुहुन्छ भन्ने बोध हामीलाई भइरहेको छ, र गुरु स्मरण सधैँ रहिरहन्छ र ध्यान साधना गर्नुपर्छ भन्ने पनि बोध भइरहेको छ। सरको माला लगाएर मैले जे पनि गर्न सक्दिनँ, जहाँ खानपिन जहाँ पनि गएर बस्न सक्दिनँ, जे पनि खान सक्दिनँ, म स्वयं मेरो जीवन अनुशासित बन्दै जान्छ। त्यस कारणले मालाले धेरै कुराहरू दिन्छ र जस कारणले हामी गुरुको माला लगाउँछौँ र हामी ओसोलाई भगवानै मान्छौँ। रजनीश या ओसो, उहाँले त आफूलाई म भगवान् हुँ भनेर कहिले भन्नुहुने? म त एउटा मानिस हुँ, म भारतको एउटा क्षेत्रमा जन्मेको व्यक्ति, मैले प्राध्यापन गरेँ, तर त्यहाँ कैयौँ सवालमा मसँग विनती रह्यो, अर्थात् मलाई त्यसले मात्रै समेट्न सकेन र मैले अरू पृथक बाटो तय गरेँ। उहाँका लाखौँ अनुयायी छन्, उहाँ एउटा आलोचनात्मक चेत भएको विशिष्ट खालको नै व्यक्ति हो। तर जो शिष्यहरूले भगवान् भनिदिँदा अनि त्यो मानिसमा के त्यो के सन्देश जान्छ? उहाँले त आफूलाई भगवान्, एउटा मानिस हो, एउटा भौतिक शरीर थियो उहाँको, कसैको छोरा हो उहाँ, उहाँले त आफूले आफूलाई एउटा महानता देखाउनु भएको, उहाँ त एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो। हाम्रो लागि हामीले श्रद्धाले, सम्मानले, मायाले, प्रेमले उहाँलाई भगवान् पुकार्छौँ, सद्गुरु भनेर भन्छौँ। जस्तो गुरु हजुरले, गुरु पनि तीन प्रकारको हुन्छन्। एउटा शिक्षक हुन्छ जसले हामीलाई क्लासमा पढाउनुहुन्छ, अथवा विभिन्न कुराहरू पढाइ सिकाइन्छ, अथवा हामी कुनै क्लासमा कुनै कुनै कुराहरू सिक्नु पऱ्यो भने त्यहाँ ठाउँमा गएर हामी सिक्छौँ, शिक्षक हुनुहुन्छ। त्यसपछि गुरु, जो गुरु यो संसारमा जति पनि गुरुहरू हुनुहुन्छ, जसको मेरो मैले नै मानेर मैले अनुसरण गर्ने गुरु होइन, तर म श्रद्धा गर्छु, जस्तो अरू गुरुहरू हुनुहुन्छ, जस्तो कबीर, नानक होइन, धेरै हुनुहुन्छ, विवेकानन्द, धेरै धेरै व्यक्तित्व इन्लाइटेन मास्टर हुनुहुन्छ, अथवा यही शताब्दीमा पनि धेरै गुरुहरू हुनुहुन्छ, जो गुरुहरू हुनुहुन्छ। तर सद्गुरु हुनुहुन्छ, जो सद्गुरुले मलाई डोर्याएर मेरो गन्तव्यसम्म पुर्याउनुहुन्छ। मलाई त थाहा छैन कृष्णको हो, रामको हो, शिवको हो, म चिन्दिनँ, मलाई थाहा पनि छैन, केही पनि थाहा छैन, म यति चिन्छु कि ओसो मात्रै चिन्छु। ओसोले मलाई उहाँहरूसँगसम्म पुर्याइदिनुहुन्छ, मलाई त्यो विश्वास छ, म त्यो उहाँप्रतिको त्यो श्रद्धाले म उहाँप्रति विश्वास गर्छु र उहाँले मलाई डोर्याएर लैजानुहुन्छ। अनि त्यस्तो व्यक्ति मेरो लागि भगवान् हो। राम पनि मेरो लागि ओसो नै हो, कृष्ण पनि मेरो लागि ओसो नै हो, र शिव पनि मेरो लागि ओसो नै हो। गुरु भनेको सबैभन्दा माथि हुन्छ र गुरुले नै सबै कुरा तार्ने तर्ने सबै कुरा भएको हुनाले हामी गुरुलाई भगवान् भन्छौँ र सद्गुरु भनेर भन्छौँ। तथापि अब समाज सञ्चालन, घर परिवार अनि एज होलमा मानव जो जन्मिन्छ त्यसपछि उसका केही समाज सञ्चालनका लागि उसका केही जिम्मेवारी बोधका साथ उसले काम पनि गर्नुपर्छ। त्यो उपर चाहिँ जो ओसो शिष्यहरू तपाईँहरू जो आध्यात्मिक सन्यासी तपाईँ हुनुहुन्छ, यसलाई चाहिँ कसरी सञ्चालन गर्ने त? जस्तो जाय जन्मका भलै तपाईँले त्यो ऐच्छिक विषय हो भनेर त्यो एउटा ढङ्गले चल्ला, तर समाजप्रतिको जिम्मेवारी अरू हुन्छ नि, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने? अनि मानिसले खानु पर्यो, लाउनु पर्यो, समाज सञ्चालन गर्नु पर्यो, दिन त व्यतीत गर्नुपर्छ, मानिस कति बाँच्छ, कतिसम्म रहन्छ, उसको आफैमा भर छैन, टुङ्गो छैन, कसरी चलाउने, त्यो गुजारा कसरी गर्ने? यस्तो त्यही मैले अघि भने जस्तै नै हो, त्यो संसारबाट हामी भागेको छैन, संसारमै छौँ। अब यति हो कि जस्तो हामी उसो तपोवनकै कुरा गर्ने हो भने तपोवनमा हामी रेगुलर बस्ने लगभग 70-80 हारारीमा छौँ होला, तर हाम्रो सन्यासीहरू लाखौँको संख्यामा हुनुहुन्छ, सबैजना त आएर बस्नु भएको छैन, जो कहिलेकाहीँ साधना गर्न आउनुहुन्छ र फर्किनुहुन्छ, जानुहुन्छ र आफ्नो गृहस्थ आफ्नो काम गरिराख्नुहुन्छ, परिवार चलाइराख्नु भएको छ, त्यसरी काम गरिराख्नुहुन्छ। र अर्को कुरा, जस्तो संसारबाट हामी पनि काम गर्छौँ, जस्तो मेरो श्रीमान नै काम गर्न जानुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, हामी काम पनि गर्छौँ। र अर्को हजुरले भन्नुभयो, सृष्टि हामी दुई चारजनाले नहुँदैमा सृष्टि रोकिने हुँदैन, मानिसहरूलाई, मानिसहरूको सबैको आफ्आफ्नो अवधारणा छ र सबै कुरा छ, जस्तो हाम्रो मार्ग फरक छ, त्यस कारणले हामीले चाहिँ यो निर्णय गरेका हौँ। तर अरू व्यक्तिहरूको जसको होइन, यो
अथवा सृष्टिलाई चलाउनु पर्छ, यसरी लिएर जानुपर्छ भन्ने जसको सोचाइ हुन्छ उहाँले लिएर जानुहुन्छ। र अहिले ओभर पपुलेसन भइसक्यो, यो संसार हाम्रो एउटा एक किसिमको गिफ्ट पनि हो, यो अस्तित्वलाई, यो वातावरणलाई पनि होइन। त्यस हिसाबले हामीले चाहिँ आफ्नोलाई लिएर जाने बाटो हाम्रो फरक भएको हुनाले, हाम्रो तय भएको हुनाले, हाम्रो एउटा बुद्धत्वको जुन खोजको एउटा मार्ग छ, त्यो मार्गको हुनाले बाधकहरू हामीसँग आइपरेका बाधकहरू जसले हामीले सृष्टि नगर्दा पनि चल्छ यो संसार भने त्यो कुरालाई किन तय नगर्ने भएर मात्रै हामीले त्यसरी निर्णय गरेका हौँ। र त्यो व्यवहारबाट हामी कोही पनि भागेका छैनौँ, व्यवहारमै छौँ हामी। आमा बुवा पनि हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ, मेरो श्रीमान पनि हुनुहुन्छ, हामी उहाँहरूप्रति गर्ने कर्तव्य हामी गरिरहेका छौँ र गर्नुपर्ने अवस्थामा गर्छौँ पनि। त्यो त्यहाँबाट भाग्ने हामीलाई उसोले पनि भाग्नलाई हामीलाई सिकाउनु भएको छैन र हामी भाग्दा पनि भाग्दैनौँ। त्यसको कर्तव्य पालना गर्दा गर्दै हामी त्यसमा मात्रै हराएका छैनौँ, यति मात्रै हो, त्यसमा मात्रै छैन, त्यस पनि छ हाम्रो। र त्योभन्दा अझ ठुलो चाहिँ हाम्रो आध्यात्मिक यात्रा छ, जुन यात्रामा हामी अनवरत हिँडिरहेका छौँ र अरूलाई पनि हिँड्न प्रेरित गरिरहेका छौँ। तपाईँहरूको जो आध्यात्मिक यात्रा छ, हजुर, त्यसमा सनातनी परम्परा, ओङ्कार परिवार भन्छन् है, अनि अरू खाले पनि नेपालमा धर्मका अनुयायीहरू छन्, त्यस उपर चाहिँ के धारणा राख्नुहुन्छ? त्यो तपाईँहरू के चुनौती हो कि उनीहरूका लागि, अथवा त्यो सहयात्री हो कि, अथवा के पृथक के हो? तपाईँहरू सनातनी जो नेपाली परम्परा छ, ओङ्कार परिवार जन होइन, हिन्दू, बौद्ध, सिख, जैन अनि अरू खाले कतिपय यो परम्परागत अरू पक्षहरू पनि छन्, त्यस उपरको के धारणा तपाईँहरूको? उहाँहरूप्रति सबैप्रति श्रद्धा सुमन छ र समयको मिलेको बेलामा, कहिले काहीँ निमन्त्रणा आएको बेलामा, अथवा कुनै पनि आफूलाई मन परेको रुचिको बेलामा हामी जान्छौँ भने सबै ठाउँमा होइन, हामी एकदम जाने नहुने, त्यो हामी छुट्टै हो भन्ने हामीलाई त्यस्तो नकारात्मक होइन छैन, एकदम पटक्कै छैन। हाम्रो अध्यात्मले त मान्छेलाई सकारात्मकतर्फ लाने हो, सबैजना मिल्न सिकाउने हो, बाँडिएको भाँडिएको कुरालाई जोड्न सिकाउने हो। त्यसबाट नकारात्मक त कसरी हुन्छ? हामी सधैँ योग गर्छौँ, योग भनेको जोड्ने हो, हामी कसरी नकारात्मक हुनै सक्दैनौँ। र अर्को कुरा यति फरक अलिकति के हो भने, उहाँहरू कुनै पनि धर्मलाई, एउटा धर्मलाई लिएर फलो गरेको कति सम्प्रदाय हुनुहुन्छ होला, तर हामी आध्यात्मिकतालाई फलो गर्छौँ, हामी धार्मिकतालाई पछ्याउँछौँ, हामी सबैलाई उति सम्मान गर्छौँ। हाम्रो आश्रममा जिससको मूर्ति पनि छ, मोहम्मदको फोटो पनि छ, होइन, के अरे कृष्णको फोटो पनि छ, रामको फोटो पनि छ, सबै फोटो, सिखको हामी सुफी भजनहरू पनि सुन्छौँ, नाच्छौँ। सबै धर्मलाई हामी त्यति नै सम्मान गर्छौँ, आदर गर्छौँ, सबै धर्मप्रति, सबै गुरुहरूप्रति हाम्रो त्यति नै श्रद्धा सुमन छ। उसोले हामीलाई सबै गुरुहरूप्रति चिनाइदिनु भएको छ, सबै गुरुसँग सम्मान गर्न उहाँले सिकाउनु भएको छ। त्यस कारणले हामी पृथक त छँदैछैनौँ, यति हो कि हाम्रो बाटो भनेको, हामीले गर्ने भनेको चाहिँ, हाम्रो मार्ग भनेको चाहिँ ध्यानको मार्ग हो। हामी ध्यानलाई बढी जोड दिन्छौँ, ध्यानको मार्ग, हामी भक्ति भनौँ, भक्ति पनि जोडिन्छ, तर हामी ध्यानलाई फोकस गर्छौँ र ध्यानको मार्गमा अगाडि बढ्छौँ। त्यो सँगसँगै उहाँहरूलाई त हाम्रो एकदमै सम्मान छ, उहाँ जति पनि काम गरिरहनु भएको छ, धार्मिकता फैलाइरहनु भएको छ, अथवा मानिसलाई कम्तीमा थोरै भए पनि अध्यात्मको टेस्ट दिइरहनु भएको छ, सकारात्मक हुनुपर्छ भनेर सिकाइरहनु भएको छ। यति नकारात्मक दिनादिन यति नकारात्मक बनाइरहेको समाज, सामाजिक सञ्जालात्मक चाहिँ कसले बनाउँछ? नकारात्मक कति धेरै नकारात्मक छ यो समाज, यो चाहिँ एकदम आफ्नो मानसिकतालाई, आफ्नो यो सामाजिक, सबभन्दा धेरै त मलाई यो सामाजिक सञ्जालकै लाग्छ, होइन, यति धेरै कुराहरू हामी अरूको देख्छौँ, सामाजिक सञ्जालमा हेर्छौँ, अरूको कुराहरू चियो चर्चो गर्छौँ, एकदम नचाहिने नचाहिने कुराहरूमा हामी फलो गर्छौँ। त्यस कारणले मान्छेमा अत्याधिक धेरै नकारात्मक फैलिरहेको छ। तपाईँ सयौँ कुराहरू राम्रो गर्नुभयो भने पनि नकारात्मक कुरा यति धेरै गाडेर बसेको हुन्छ, बिहान टिभी खोलेर हेऱ्यो भने पनि बिहान समाचार नकारात्मक कुरा सुरु हुन्छ, होइन, दिनभरि नकारात्मक कुराहरू मात्र हुन्छ, र मानिसको बानी पनि सुन्ने नकारात्मक भइसक्यो, र दिनेले पनि नकारात्मक कुरा नै दिने भइसक्यो। त्यस कारणले एकदम विकराल अवस्था भइरहेको बेलामा मानिसलाई सत्मार्गमा लाग्नलाई, मानिस तिमी शान्त हुनुपर्छ है, तिम्रो स्वभाव भनेको एकदमै अशान्तको तिम्रो स्वभाव होइन, तिम्रो धर्म भनेको शान्त हुने तिम्रो धर्म भनेर सिकाइरहनु भएको छ नि, त्यो त नराम्रो हुनै सक्दैन। त्यो उहाँहरूप्रति त सम्मान, श्रद्धा, सम्मान एकदम सधैँ नै रहन्छ र छ पनि। तपाईँसँग म आज काम गर्ने, कुरा गर्ने, गफ गर्ने, यी अलिक जे जन जसरी तपाईँले विषयलाई पस्कने प्रयत्न गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त। हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि र यो टेलिभिजनलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महासोभिता सिमखडा, अर्थात् महासोभिता। उहाँ आध्यात्मिक सन्यासी, ओसो शिष्य, समसामयिक विषय अर्थात् कयौँ आम जिज्ञासाहरू, ओसो को हुन्, ओसोले दिन चाहेको समाजलाई के हो, कयौँ भ्रम र कयौँ यथार्थहरू पनि छन्।
यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।